ठुलै हो मलाई कानुन पनि कारबाही हुँदैन केही पनि भनेको होला यादगार है यादगार है यादगार यदि प्रब्लम सल्भ भएको छ भने तपाईँले गरिदिनु हो होइन अथवा तपाईँले न्याय चाहिँ प्रतिमाको कुरा गर्नु न्याय प्रतिमाले न्यायको पास छैन भने तपाईँ न्याय दिने हो मलाई इन्फर्मेसन आइसकेको छ आफ्नो मानो खा के भाइ आफ्नो मानो खा आफ्नो बाटो हिँड आफ्नो चाहिँ रोजीरोटी गर होइन मेरो मलाई दखल नदे कि अझै पनि के खोजेको तैँले त्यस कारणले विचार गर भन्न चाहन्छु म चाहिँ रे र रे र रे च रे र रे र भनेर अब बुद्धि दाइले गीत गाउनुभएको थियो होइन दसैँ आयो उहाँले आफैले जेल कोत्ने फेरि भाडाको कुरा पनि गर्नुभएको थियो भाडा तिर्नु अब भाडा त मैले तिर्ने भन्ने कुरै भएन नि होइन उहाँ अब फुलै फुलको मौसम तिमीलाई तारा जुनको रमझम तिमीलाई हो फुलै फुलको मौसम तिमीलाई तारा जुनको रमझम तिमीलाई मेरो माया हरदम तिमीलाई मेरो माया हरदम तिमीलाई टच गर्ने प्रयास गर्यो भने यसको मूल्य बहुत महँगो हुनेछ त्यस कारण तिमीलाई आफ्नो बाटो लाग तिमीले सोचेको होला हरिदास यति हामीले गऱ्यौँ यति गर्दा पनि हामीलाई छुनै सकेन केही पनि भएन भने सोचेका होला त्यस कारणले याद गर त्यो दिमाग कहिले नपाउने लाइट फिल्ममा लाइट देखाइरहेको भाइ तेरो दिमाग कहिले पनि नफुट्ने रहेछ याद गर कि तैँले त मलाई पटक पटक चाहिँ तेरो श्रीमतीले चाहिँ त्यो चाहिँ मलाई हरिपरियार भनेर सम्बोधन गरेर मेरा विषयमा चाहिने नचाहिने चाहिँ उराछ त्यत्रो गर्दा पनि म चुपला सहेर बसेको छु होइन कानुन त माथि तँदैछ होइन भाइ कानुन छ त्यस कारणले याद गर कानुनको बाटोलाई मान्ने गर कानुनलाई टेकेर काम नगर तैँले एकरो ढङ्गले मेरो जहिले पनि एउटा चाहिँ एउटा अपमान गरिस् त्यत्रो चाहिँ गरिस् होइन अझै पनि तँलाई चेतना छैन भनेदेखि तँ साइड लाग आफ्नो बाटो हिँड आफ्नो मानो खा मैले पटक पटक भनेको छु भोलि कानुनलाई मिच्ने काम चाहिँ नगर है यो यति भइसकेपछि आज जेल कोत्ने भोलि अरू कसैको चाहिँ प्ले कार्ड लिएर चाहिँ रिहाईको लागि जानुभएको थियो अब त्यही प्ले कार्ड जसको बोक्नु भएको थियो उहाँहरूले भाडा तिर्दिने हो कि दुईवटा बाबु मेरा हुन् ती बाबुलाई म स्वीकार्ने मेरो काम छ तपाईँको चेतनाको भैँटो अझै पनि उग्रिएको छैन त्यस कारणले यी कुराहरू अब मसँग नगर्नुहोस् बिस धार्नेको खसी ल्यायो भने मैले पछि धार्ने खसी काट्नुपर्छ भन्ने खालको यो खालको पनि नहोस् म हरिउदासी चाहिँ एउटा चाहिँ अब प्यालासिस भयो बोल्दैन अब यसको मुख पनि बन्द भयो हात पनि बन्द भयो खुट्टा पनि बन्द भन्दाखेरि तपाईँकै मिडियाले अस्ति तपाईँ भन्नुभएको थियो हरिउदासी झन् चारवटा खुट्टा चारवटा हात बोकेर आइरहेको छ भनेर तपाईँले पनि हाल्नुभएको थियो नमस्कार आदरणीय दर्शक पनि यहाँले फ्रेममा देखिसक्नुभयो उही हरि उदासीजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ थ्याङ्क यू सो मच नमस्कार उदासीजी अहिले दसैँ एकदम आइरहेको छ हेर्नुहोस् है अनि अहिले दसैँको एकदमै माहौल चलिरहेको छ मान्छेहरू चाहिँ होइन सपिङमा व्यस्त भइरहेको छ अर्कोतर्फ हेर्ने हो भने फेरि अहिले चोरी एकदम भइरहेको छ हेर्नुहोस् अब तपाईँले कसरी चाहिँ आम नेपालीहरूलाई चाहिँ यो बडा दसैँमा कसरी सचेत गराउनुहुन्छ के भन्नुहुन्छ सर्वप्रथम देशमा विदेशमा हुनुभएका नेपाली दाजुभाइ सम्पूर्ण नेपालीहरूमा यो बडा दसैँको चाहिँ उपलक्ष्यमा सुस्वास्थ्य दीर्घायु र मङ्गलमयको कामना पनि व्यक्त गर्छु आजदेखि दसैँ सुरुवात भएको छ घटस्थापना सुरुवात भइसकेको छ र दसैँको चहलपहल देखिरहेको छु बजारमा ठेलमठेल भइरहेको छ कोभिड र जुन कोरोनाको कुराहरू यति बेला चाहिँ हुँदो रहेछ अहिलेपछि चाहिँ हुन्थ्यो मास्कका कुराहरू चाहिँ हुन्छ मास्क लाउँदो रहेछन् मान्छेहरू र मास्क लगाइसके पछाडि म सुरक्षित हुन्छु भने जस्तो त्यो महसुस मान्छेलाई हुन्छ अब यो चाहेको बेलामा कोभिड आउने नआउने भन्ने खालको कुरो पनि तर आफैले अलिकति सचेत भएदेखि अलि राम्रो हुन्थ्यो तर दसैँ बजार एकदम म्याक्सिमम् तातिरहेको अवस्था देख्छु अब होला कतिलाई पैसा होला कतिलाई नहोला कतिसम्म चाहिँ एउटा हुन्छ नि हुनेले किनमेल पनि गर्छन् हुनेले चाहिँ एउटा रमझम पनि गर्छन् नहुनेले के गर्ने भन्ने खालको कुरा पनि छ र गाउँघरमा कतिपय हेर्नुहुन्छ भनेदेखि दसैँमा चाहिँ तपाईँको यो कतिपयसम्म मान्छे पैसा नै हुँदैन ऋण काट्नुपर्ने हुन्छ त्यो प्रथा अझै पनि छ र त्यो दसैँ मान्न नसकेर त्यो के अरे दसैँको ऋण तिर्न नसकेर कतिको घरवास उखेलिएको घटना पनि हामीले सुनिरहेका छौँ देखिरहेका छौँ र त्यस्तो खालको नहोस् भन्ने चाहिँ एउटा कामना पनि गर्छु म त्यस अर्थमा पनि दसैँ ठिक छ दसैँ आयो रमझम गर्नुपर्छ रमाइलो गर्नुपर्छ तर विकृत र विसङ्गति ल्याएर होइन र यो तपाईँको जुन अहिले जुन बजारमा तपाईँले भन्नु पनि जुन चोरी डकैती बढिरहेको छ भनेर यो तपाईँ लामो लकडाउनले मान्छेलाई एउटा बेरोजगारीको अवस्था त छँदैछ बेरोजगारको अभाव छ चाहिँ पैसा छैन मान्छेसँग पैसा नभएको चाहिँ हिसाबले चाहिँ कतिपय चाहिँ एउटा चोरी डकैती बढ्ने विभिन्न खालको कुराहरू भइरहेका छन् तर त्यस्तो नहोस् चाहिँ सबैले आफ्नो हैसियत अनुसार आफ्नो गच्छी अनुसार मान्दा हुन्छ भन्ने खालको मलाई लाग्छ एकदम चोरी डकैती भइरहेको छ
पनि हैन यसलाई रोक्नका लागि चाहिँ सीसी क्यामेराले पनि काम गरिरहेको अवस्था छैन भनेपछि यसमा चाहिँ जब विदेशीहरू पनि नेपालमा आइरहेको छ नि जुन चाहिँ खुला बोर्डरबाट यो त्यो खुला बोर्डर रोकेको भए अहिले चाहिँ काठमाडौँ यसरी एउटा चाहिँ चोरीको घटनाहरू घट्थेन कि तपाईँ के भन्नुहुन्छ अहिले चोरी डकैती चाहिँ यस्तो भएको जस्तो तपाईँ सिमानाको कारणले पनि होला खुला सिमानामा त तपाईँको कुरा गर्नुहुन्छ भनेदेखि त खुला सिमानाको कुरा तपाईँ मसँग यहाँ बसेर इन्टरभ्यू लिनु भएको लिइरहनु भएको छ अहिले आजै राति पनि अथवा भोलि राति पनि चाहिँ गए राति पनि घटनाहरू घटिरहन्छन् त्यहाँ जस्तो सिमानामा चोरी डकैती गऱ्यो इन्डियाको बोर्डरमा छेउमा अनि चोरी डकैती गऱ्यो अथवा त्यहाँ त ज्यान धनको पनि एकदम सुरक्षाको चाहिँ गाह्रो छ अनि पारी तरिहाल्यो पछाडि त्यो समस्या रहँदैन र चोरी डकैती गर्ने मान्छेलाई पनि त्यो किसिमको कहाँ गएर त्यसलाई समाउने कहाँ गएर खोज्ने एक खालका कुराहरू धेरै कुराहरू सिमानामा बस्ने मान्छेलाई डर त्रास छ राति निदाउनु पनि पाउँदैन सुत्न पनि पाउँदैनन् के होला कसो होला विभिन्न किसिमका यदि इभन तपाईँको एउटा सानो त्यो गाई बाछाहरू हुन्छ नि त्योसम्म चोरी चाहिँ डकैती गरे त्यहाँ चलन छ त्यति मात्र नभएर अब अहिले चाहिँ काठमाडौँमै पनि छ्यापछ्याप्ती छ विभिन्न सहरमा चाहिँ एउटा चोरी डकैती किन हुन्छ भने यो चाहिँ बेरोजगारको कारणले गर्दाखेरि बेरोजगार जस्तो सरकारले लामो कोभिडको चाहिँ लकडाउनको चाहिँ एउटा चाहिँ ले गर्दाखेरि झन् एउटा त्यसै त हामी कहाँ झन् बेरोजगार त्यहाँमाथि झन् यो लामो लकडाउनको चाहिँ प्रभावले गर्दाखेरि मान्छेहरूसँग पैसा छैन पैसा नभइसके पछाडि चाहिँ अब चाडबाड नजिक आउँछ चाडबाड नजिक आइसके पछाडि कसलाई रहर हुँदैन श्रीमतीलाई छोराछोरीलाई हेर्ने खान दिने राम्रो लाउन दिने मिठो खान दिने सबैको रहर हुन्छ त्यस कारणले पनि बाध्यता भएर यो चोरी डकैती चाहिँ बढे जस्तो मलाई लाग्छ होइन तर पनि म के भन्छु भनेदेखि चोरी डकैती गरेर मिठो मसिनो खानुभन्दा पनि आफ्नो गछीले जे भ्याउँछ जस्तो भ्याउँछ त्यो चाहिँ आफूले खाने र सुख दुःख बाँड्ने तातो पानी तताएर खाए पनि आफ्नो परिवारसँगै छ भनेदेखि मिठो मसिनो जेसुकै भए पनि हुन्छ तर एउटा देखासिखी गरेर चाहिँ एउटा चाहिँ पल्लो घरकोले यो गर्यो उल्लो घरकोले यो गर्यो म कहाँ छैन अब म चाहिँ उसले चाहिँ बिस्तारनीको खसी ल्यायो भने मैले पछि धारणी खसी काट्नुपर्छ भन्ने खालको यो खालको पनि नहोस् त्यस कारणले पनि म के भन्छु भनेदेखि तपाईँ मिहिनेत गर्नुहोस् मिहिनेत गर्दाखेरि आफ्नो कमाइले आफ्नो गच्छले जे भ्याउँछ त्यो खालको चाहिँ चाडबाड जहिले पनि आउने हो त्यो ढङ्गले हामी चाडबाड मनायौँ भनेदेखि चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ राम्रो हुन्छ भनेपछि तपाईँको ह्याटर्सहरूलाई दसैँको शुभकामना दिनुहोस् त होइन दसैँको शुभकामना मैले भनिहालेँ जस्तो चाहिँ शुभकामना सहित आफ्ना विशेष गरी तपाईँको ह्याटर्सहरू जसले तपाईँलाई चाहिँ हरि उदासीलाई चाहिँ गाली गर्छन् उहाँलाई पनि आशीर्वाद दिनुहोस् अहिले सुन्नुहोस् हजुर भन्दैछु यो कुरा ल्याएर जोड्छु जस्तो मैले भनिहालेँ दसैँ आफ्नो गच्छ अनुसार मान्ने आफ्नो चाहिँ पौरख अनुसारको मान्ने आफ्नो ठाउँमा सधैँ छ जसले मलाई चाहिँ अहिले पनि म हेर्दैछु जस्तो मैले बोलेका कुराहरू कतिपय भन्नुहुँदो रहेछ जस्तो म हरि उदासी चाहिँ एउटा चाहिँ अब प्यालासिस भयो बोल्दैन अब यसको मुख पनि बन्द भयो हात पनि बन्द भयो खुट्टा पनि बन्द भन्दाखेरि तपाईँकै मिडियाले अस्ति तपाईँ भन्नुभएको थियो हरिवासी झन् चारवटा खुट्टा चारवटा हात बोकेर आइरहेको छ भनेर तपाईँले पनि हाल्नुभएको थियो म झन् एनर्जिक भएर आएको छु एकदम बलवान बनेर आएको छु भने म त विचारले है फेरि त्यो चाहिँ उसले होइन विचारले अझै म बलवान भएर आएको छु मैले जुन भोगेँ ती कुराहरूले गर्दाखेरि र मलाई जसले गाली गर्नुभएको छ अहिले पनि मैले हेर्छु मैले बोलेका कुराहरूमा तल कमेन्टमा हेर्ने गर्छु चाहिने नचाहिने कमेन्टहरू लेखिरहेको हुन्छ छाडा शब्द पनि प्रयोग गरिरहेको हुन्छ अरू जस्तै आफ्नो चाहिँ प्रब्लम सल्भ हो कि तपाईँलाई टाउको दुखाएको विषय नै रहेन मेरो प्रब्लम सल्भ होस् नहोस् ठिक होस् नहोस् होइन यदि प्रब्लम सल्भ भएको छ भने तपाईँले गरिदिने हो होइन अथवा तपाईँले न्याय चाहिँ प्रतिमाको कुराहरू न्याय प्रतिमाले न्यायको पास छैन भनेर तपाईँ न्याय दिने हो त्यस कारणले यी कुराहरू आन्तरिक कुराहरूमा तपाईँलाई दखल दिन जरुरी पनि थाहा चाहिँ छैन र तपाईँले भन्न जरुरी पनि छैन त्यस कारणले तपाईँको दसैँ आएको छ तपाईँ राम्रो सदस्य मान्नुहोस् अर्काको विषयमा चाहिँ चर्चो गरेर केही पनि नहुनुहोस् तपाईँले अहिले त खसी त किनिदिनु होला नि त प्रतिमाहरूलाई खसी किनिदिनुहुन्छ मेरो बच्चालाई तपाईँले कपडा लत्ता कपडा किनिदिनुहुन्छ अथवा चाहिँ मेरो बच्चालाई चाहिँ तपाईँले चाहिँ मिठो मसिनो खुवाइदिनुहुन्छ घरमा नै त्यस कारणले यी कुराहरू अर्काको विषयमा चासो नहोस् आफ्नो चासो राख्नुहोस् आफ्नो विषयका कुरा हेर्नुहोस् आफ्नो चासो राख्नुहोस् आफ्नो मानो खानुहोस् पटक पटक मैले भनिरहेको छु त्यस कारणले तपाईँलाई पनि शुभकामना छ अर्काको चियो चर्चो गर्न आजबाट बन्द गरिदिनुहोस् यही शुभकामना छ यो बडा दार्जिलिङको उपलक्ष्यमा तपाईँको ह्याटर्सहरू जसले चाहिँ हरि उदासीलाई गाली गर्छ तपाईँले आज चाहिँ दसैँको शुभकामना शुभकामना उहाँहरूलाई सधैँ छ म त त्यो खालको मान्छे नै होइन म त्यो खालको विचार त्यो खालको घटिया सोच भएको त्यो खालको घटिया विचार भएको घटिया सोच भएको मान्छे म चाहिँ त्यो होइन उदासीजी तपाईँले प्रतिमाजीको कुरा उठाइहाल्नुभयो होइन अब अहिले चाहिँ यत्रो वर्षसम्म मैले प्रतिमाजीलाई चाहिँ हेरेकै भनेर भन्नुभयो अनि अहिले चाहिँ उहाँलाई उचालेर जुन किसिमको चाहिँ अहिले हुन्छ नि उहाँले न्याय पनि नपाइरहेको अवस्था न्याय पाउनको लागि तपाईँ नै हुनुपर्ने स्थिति होइन भनेपछि अझै पनि त्यो कुराहरू त अझै पनि समस्या समाधान भएको छैन होइन भनेपछि अब प्रतिमाजीले तपाईँलाई अहिले चाहिँ कुरा कन्भर्सेसन हुन्छ कन्भर्सेसन हुँदैन त बाबुहरूसँग मेरो कुरा भइरहेछ छोराहरूले फोन उठाउँछन् होइन अब उहाँले त अस्ति कुराहरू आइरहेको थियो जस्तो अब उहाँले आफैले जेल कोत्ने फेरि भाडाको
कुरा पनि गर्नु भएको थियो भाडा तिर्नु अब भाडा त मैले तिर्ने भन्ने कुरै भएन नि हैन वहाँ अब यो यति भइसैछ आज जेल कोत्नि भोलि अरु कसैको चाहिँ प्ले कार्ड लिएर चाहिँ रियाको लागि जानु भएको थियो अब त्यही प्ले कार्ड जस्तो बोक्नु भएको थियो उहाँहरूले भाडा तिर्दिने हो कि कसले उछालेर ल्याथे हिजोको दिनमा को उछाल्ने थिए तिनीहरूले भाडा तिर्दिने हो कि खाना दिने हो कि लाउन दिने हो कि अब यी कुराहरू चाहिँ छँदैछन् होइन त्यस कारणले अझ यदि उहाँलाई अलिकति मैले चाहिँ यो लाग्यो जस्तो कुरा गर्दाखेरि अलिकति हुन्छ नि उहाँले त अझ मलाई यो पनि भन्नुभएको थियो कतै तसँग 20 लाख रुपियाँ चाहिँ ऊ छ अरे सविताको चाहिँ नाममा छ अरे भनेर पनि विभिन्न खालको आरोप पनि लाउनु भएको छ चेक काट्न आइज भनेर अझै पनि उहाँलाई अलिकति रियलाइज छैन अलिकति मैले गल्ती गरेँ यहाँनिर मैले गल्ती गरेँ यहाँनिर चाहिँ अब चाहिँ हुँदैन यो मैले जे जे हुनुभयो मेरो गल्तीको कारणले भयो यसो गर्न नहुने थियो भनेर उहाँलाई अलिकति पनि गल्तीको चाहिँ महसुस काहीँ पनि छैन भनेपछि अझै त्यो रहेछ भनेपछि अझ मैले एउटा मलाई चाहिँ लुकेछिपी कुराहरू आइरहेका छन् भनेपछि अझै पनि उहाँ खालमा फेरि मिटिङ बसेको खबर पनि इन्फर्मेसन मलाई आइसकेको छ यसै गरी उहाँ जाने पतन यहाँभन्दा पनि कति पतनहरू यहाँ यो पतन हुँदा पनि अझै पनि त्यो चेतनाको चाहिँ त्यो एउटा घाम लागेको रहेछ उहाँको चाहिँ न उहाँको चाहिँ आफन्तलाई लागेको छ उहाँको आफन्तसहित यसरी चाहिँ पटक पटक चाहिँ गर्ने अनि उहाँ चाहिँ जसले चाहिँ तपाईँलाई मिडियामा ल्याउनु भयो जसले उछाले तिनीहरू मान्छेमा चाहिँ त त्यतै जानु भन्दाखेरि अझ उनीहरूलाई किन आरोप लाउने उनीहरूले के गरिदिएका छन् भनेर अलिकति उहाँलाई के हुन्छ मलाई चाहिँ यत्रो यातना चाहिँ उहाँले दिनुभयो तर उनीहरूलाई भन्दाखेरि उहाँलाई चित्त पनि दुख्छ उहाँलाई मन दुख्छ त्यस कारणले म तपाईँको मन दुखाउन चाहन्न प्रतिमाजी अब तपाईँ त मेरो श्रीमती रहनु प्रतिमाजी भन्छु हुन्छ तपाईँलाई जजिलै उचालेका छन् त्यतै लाग्नुहोस् त्यतैतिर आफ्नो जिन्दगी बनाउनुहोस् आफ्नो के गर्नुहोस् गर्नुहोस् तर अब मलाई प्लिज दुःख दिने काम नगर्नुहोस् किनभने तपाईँको चेतनाको घैँटो अझै पनि अझै पनि चेतनाको चाहिँ दिमागमा अझै पनि आएको रहेछ त्यस कारणले अब हाम्रो के छ र तपाईँ पूर्व म पश्चिम सकिहालेको छ त्यस कारण दुईवटा बाबु मेरा हुन् ती बाबुलाई म स्वीकार्ने मेरो काम छ तपाईँको चेतनाको घैँटो अझै पनि उग्रिएको छैन त्यस कारणले यी कुराहरू अब मसँग नगर्नुहोस् मसँग गर्न चाहिँ अब प्लिज नगर्नुहोस् भन्न चाहन्छु उदासजी सागर थापाजीले त अब तपाईँको विषयमा त बोल्नु भएको छैन नि होइन त्यो भन्दा पनि युट्युब अझै युट्युब चाहिँ त्यो एउटा जो एउटा चाहिँ भन्नु मिटिङमा जुटिरहेको कि खोजेको मलाई थाहा भएन होइन त्यस कारण अब यो त म चाहिँ ठुलै हो मलाई कानुन पनि कारवाही हुँदैन केही पनि भनेको होला याद गर है याद गर अझै तिमीहरू चाहिँ साइबर क्राइम यो चाहिँ साइबर ब्युरोले अब यस्ता व्यक्तिहरूलाई अर्काको विषयमा जसले चाहिँ उछाल्छ ती व्यक्तिलाई एकै गरेर कारवाही गर्दैछ त्यो पनि याद गर के भनेदेखि तैँले आफूलाई निकै ठुलै म चाहिँ भनेर भन्न ठानेको रहेछस् होइन त्यस कारणले तिमीहरूले एकदम विचार गर त्यस कारणले यत्रो गरेर अब अझै पनि तिमीहरू उछालिन छोडेका रहेछौ भनेपछि अझै पनि विचार गर त्यस कारणले भोलि साइबर ब्युरोले लगेर जेलमा खोज्दाखेरि अनि थाहा पाओस् भन्न चाहन्छु त्यही त तपाईँ अब त पटपट हुन्छ नि त एउटा हुन्छ नि हुँदैन तपाईँ आफै भन्नुहोस् यत्रो उछालेर मलाई दुनियाँ चाहिँ यिनीहरूले के षड्यन्त्र गर्नु भएको थियो अझै पनि भएन अझै पनि मलाई इन्फर्मेसन आइसकेको छ आफ्नो मानो खा के भाइ आफ्नो मानो खा आफ्नो बाटो हिँड आफ्नो चाहिँ रोजीरोटी गर होइन मेरो मलाई दखल नदेखे अझै पनि के खोजेको तैँले त्यस कारणले विचार गर भन्न चाहन्छु म चाहिँ उदासजी अब भने सागर थापा र अब तपाईँको त सम्बन्ध त अहिले राम्रै छ नि होइन मलाई कसैसँग होइन सागर थापाले तपाईँलाई होइन होइन सुन्नुहोस् यो कुरा माफी मागेको कुरा त मैले भनिसकेको छु होइन ती कुराहरू मलाई कसैसँग राम्रो गर्नु पनि छैन कसैसँग नराम्रो गर्नु पनि छैन म त मेरो बाटोमा हिँड्ने मान्छे अहिले त होइन तपाईँको विषयमा त सागर थापाजीले बोल्नु भएको छैन होइन त्यस कारण होइन उहाँले चाहिँ बोल्नु भए पनि मलाई मतलब होइन नबोले पनि मतलब होइन त्यस कारणले म चाहिँ मेरै बाटोमा हिँड्ने मान्छे हो कि म कसैलाई दखल दिन्न कसैको जिन्दगीमा चाहिँ डिस्टर्ब पनि गर्दैन कसैको दखल पनि गर्दिनँ कसैको फ्यामिली म्याटरमा पनि छिर्दैन कसैको पर्सनल लाइफमा पनि म टर्चर दिने मान्छे होइन त्यस कारणले मैले भने यत्रो गर्दा पनि अझै पनि यिनीहरूको चाहिँ चुरीफुरी अझै सकिएको छैन भनेदेखि तिमीहरू एकदिन चिसो खोरमा जान्छौ याद गर भन्न चाहन्छु कि उदासजी दसैँको माहौल पनि छ होइन हजुर अब हामी अन्ततिर पनि छौँ हजुर अब यो रमाइलो छौँ हुन्छ नि यो दसैँको अहिले चाहिँ हुन्छ आगमनसँगै एक किसिमको चाहिँ मानिसहरूमा एक किसिमको चाहिँ इनर्जी आइरहेको स्थिति भनेपछि अलिकति गीत गाइदिने कि तपाईँले यो अलिक रमाइलो पाराले गइदिने कि होइन आज चाहिँ गीत नगाऊँ होइन बेलुका चाहिँ बेलुकाको होइन होइन ठिकै छ आज गीत नगाऊँ तपाईँको एपिसोडमा ठ्याक्कै यसको लगत्तै अर्को एपिसोडमा दर्शक पनि उहाँले चाहिँ रिक्वेस्ट हुनुभएको छ मैले चाहिँ यसलाई मनाइ गर्न खोजेको चाहिँ होइन पक्कै पनि होइन उहाँ यसको ठ्याक्कै अर्को दसैँ गीत यस्तो ए दसैँ आयो भन्ने चाहिँ उदय दाइले गाउनु भएको थियो क्यारे सर के त्यो मलाई ठ्याक्कै मलाई आउँदैन भनेर बुद्धि दाइले गीत गाउनुभएको थियो होइन दसैँ आयो भनेर यो थियो मलाई ठ्याक्कै लिरिक्सको याद आएन म होइन त्यो मलाई ठ्याक्कै चाहिँ ठ्याक्कै म यसो आएन मलाई त्यो ठ्याक्कै लिरिक्स चाहिँ मलाई कण्ठ भएन यो चाहिँ लिरिक्स कण्ठ छैन होइन त्यस कारणले पनि नेक्स्ट टाइम चाहिँ गाउँला कुनै गीत गाइदिने कि एउटा हजुर अरू त्यो दसैँभन्दा प्रसङ्ग के बाहिर के गाउनु र होइन रमाइलो फुलै फुलको मौसम तिमीलाई
तारा जुनको रमझम तिमीलाई हो फुलै फुलको मौसम तिमीलाई तारा जुनको रमझम तिमीलाई मेरो माया हरदम तिमीलाई मेरो माया हरदम तिमीलाई आज ठ्याक्कै तपाईँको त्यो जुन ओडलाई चाहिँ सम्मान मात्रै गरेँ मैले अझ त्यो अर्को एपिसोडमा हामी विशेष कुराकानी पनि गरौँला विशेष गीतकै चाहिँ कुरा गरौँला भन्न चाहन्छु म हजुर उताजी तपाईँले चाहिँ अब अहिले हुन्छ नि तपाईँभित्र गएर आउनुभयो अहिले चाहिँ होइन हजुर अब तपाईँले पहिलाको जस्तो एउटा चाहिँ एउटा कमब्याक गर्नुभएको छ अब तपाईँ चाहिँ राम्रो ढङ्गले अगाडि बढ्नुहुन्छ होइन मेरो त यस्तो छ जस्तो मेरो कर्म मेरो धर्म मेरो काम मेरो बाटो कहिले पनि बिराउँदिनँ मेरो काम कर्तव्य मलाई जसुकैले गाली गरोस् जेसुकै होस् त्यो मलाई सरकारको विषय रहेन म आफ्नो बाटोमा म लगातार छु मेरो काँधमा आएका जिम्मेवारीहरू मैले वहन गर्नुपर्ने समाजमा मेरा समाजका दायित्वहरू मैले गर्नुपर्ने वहनहरू सबै ती कामहरू मैले गर्दै गरेको छु र न मेरो आवाज बन्द हुन्छ न मेरो पाइलापाती बन्द हुन्छ न मेरो गति रोकिन्छ कहीँ पनि रोकिँदैन कसैले छेक्न पनि सक्दैन रोक्न पनि सक्दैन म आफ्नो चाहिँ बाटोमा म आफू जय जय अविरल भन्छ नि जस्तो आँधीबेरी आओस् हुरी बतास आओस् पहाड खसोस् होइन घाम लागोस् पानी परोस् मेरो यात्रा निरन्तर यसरी नै अगाडि बढ्नेछ र बढिरहनेछ जहिलेसम्म जिन्दगीले मलाई साथ दिन्छ भन्न चाहन्छु तर एउटा कुरो मैले अघि पनि भने जो यी जो दुई कौडीका युट्युबेहरू होइन जसले मेरो चाहिँ एउटा लाइफ क्राइसिस गर्यो मेरो जिन्दगीलाई तहस नहस पार्न खोज्यो त्यस कारणले तिमीहरूमा अझै पनि चेतना अझ फलाएको रहन्छ भन्ने जस्तो मलाई लाग्छ भण्डार खालको मिटिङ मलाई इन्फर्मेसन आइसकेको छ त्यस कारणले तिमीहरू आफ्नो बाटो हिँड है बेलैमा भनिदिएको छु बेलैमा सोच विचार गर होइन फेरि पनि चाहिँ त्यो चाहिँ एउटा उठालेर ल्याएर फेरि मलाई अलिकति टच गर्ने प्रयास गर्यो भने यसको मूल्य बहुत महँगो हुनेछ त्यस कारण तिमीहरू आफ्नो बाटो लाग तिमीहरूले सोचेको होला हरिदास यति हामीले गऱ्यौँ यति गर्दा पनि हामीलाई छुनै सकेन केही पनि भएन भने सोचेका होला त्यस कारणले याद गर त्यो दिमाग कहिले नपाउने लाइट फिल्ममा लाइट देखाइरहेको भाइ तेरो दिमाग कहिले पनि नफुट्ने रहेछ याद गर कि तैँले त मलाई पटक पटक चाहिँ तेरो श्रीमतीले चाहिँ त्यो चाहिँ मलाई हरिपरियार भनेर सम्बोधन गरेर मेरा विषयमा चाहिने नचाहिने चाहिँ उइरहेछ त्यत्रो गर्दा पनि म चुपला सहेर बसेको छु होइन कानुन त माथि तँदैछ होइन भाइ कानुन छ त्यस कारणले याद गर कानुनको बाटोलाई मान्ने गर कानुनलाई टेकेर काम नगर तैँले एकरो ढङ्गले मेरो जहिले पनि एउटा चाहिँ एउटा अपमान गरिस् त्यत्रो चाहिँ गरिस् होइन अझै पनि तँलाई चेतना छैन भनेदेखि तँ साइड लाग आफ्नो बाटो हिँड आफ्नो मानो खा मैले पटक पटक भनेको छु भोलि कानुनलाई मिच्ने काम चाहिँ नगर है हस् उदासीजी फेरि पनि अन्तमा जाँदा जाँदै समस्त नेपालीलाई तपाईँको मुखबाट मुखार बिन्दुबाट चाहिँ शुभकामना दिएँ शुभकामना होइन यहाँहरूलाई पनि तपाईँहरूलाई पनि तपाईँहरूको टिमलाई पनि धेरै धेरै यो खबर नेपाल टिभीलाई पनि धेरै धेरै चाहिँ तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु र देश विदेशमा रहनुभएका मेरा प्यारा दर्शकबिन जो मेरा भगवान् मैले भन्छु तपाईँहरूको घरमा उज्यालो छाओस् दुर्गा भवानीले सधैँभरि चाहिँ तपाईँको कल्याण गर्नु दीपावली पनि आउँदैछ नजिकै माता लक्ष्मीले पनि तपाईँहरूको घरमा बास बसुन् तपाईँहरूको सुख होस् शान्ति होस् जहिले पनि एउटा चाहिँ शान्तसँग एउटा सुखसँग चाहिँ तपाईँ एउटा बाँच्नुहोला तपाईँको परिवारमा सधैँ हाँसी खुसी छाइरहोस् भन्न चाहन्छु हस् उदासी तपाईँलाई पनि यो दसैँको धेरै धेरै शुभकामना होइन सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु र तपाईँको वृद्ध आमालाई पनि सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु लामोभन्दा लामो समय तपाईँको आमा पनि बाँच्न सकुन् बाँचिरहन् स्वस्थ जीवन बाँचिरहन् भन्न चाहन्छु र तपाईँको सम्पूर्ण परिवारप्रति पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु तपाईँको सम्पूर्ण परिवारलाई पनि हामी दसैँको शुभकामना दिन चाहन्छु हस् थ्याङ्क यू सो मच नमस्कार तपाईँलाई पनि शुभकामना धन्यवाद नमस्कार